उड्यो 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 यस तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ ड्रोन उडिसकेको छ र ड्रोनको एकदमै राम्रो फुटेजहरु पनि तपाईहरुले राम्रोसँग देख्न सक्नुहुन्छ यस भिडियोमा। र तपाईहरुको धेरै प्रतीक्षापछि ड्रोन मैले उडाउन सफल भएको छु र यो भिडियोमा तपाईहरुले एकदमै मनोरम दृश्यहरु यहाँ देख्न सक्नुहुन्छ जुन कोरियाको नाइट भ्यू मैले खिचेको छु। यो भिडियोको अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला। रातको समय हल्का चिसो, त्यो मौसममा हामी कोठामा बस्नै सकेनौं र हामी बाहिर निस्किएका थियौं। जुन निस्किने क्रममा एकदमै राम्रो दृश्य देखियो। त्यो दृश्य देख्दाखेरि मन भित्रैदेखि एकदमै यो दृश्यलाई चाहिँ कैद गर्न मन लाग्यो र यो दृश्य मैले ड्रोनबाटै कैद गर्छु भन्ने भित्रैदेखि मनमा सोच आएको कारणले गर्दा ड्रोन फुटेज पनि मैले यसमा खिच्न सफल भए। जुन प्लेस चाहिँ एकदमै पब्लिक एरिया भएको कारणले गर्दा र यो वरिपरि सबै बिल्डिङहरु अपार्टमेन्ट भएको कारणले गर्दा मलाई यहाँ ड्रोन उडाउन एकदमै रिस्क भएको थियो। तर पनि मैले भित्रैदेखि ड्रोन उडाउँछु भन्ने एउटा उत्सुकता भएकोले गर्दा मैले उडाउन सफल भए। यो ड्रोन सुट मेरो फर्स्ट थियो जुन मैले यो राम्रोसँग यसको सेटिङहरु पनि मैले जानेको थिएन, बुझेको थिएन। भर्खर मैले यसको बारेमा अध्ययन गरिरहेको थिएँ तर पनि मैले चाहिँ यो फर्स्ट सुटीमै टेकअप चाहिँ गरेँ र राम्रोसँग पर्फेक्टली सुट चाहिँ राम्रो आएन। यो अलिकति मलाई के भयो भने डर लागिरहेको थियो तर पनि यो सुटहरु चाहिँ एकदमै राम्रो फुटेज आइरहेछ। धेरै थरीका कलरफुल पानीहरुको फोहराहरुलाई आकाशतिर मस्तिर गइरहेको दृश्यले गर्दा मन एकदमै त्यतै तानिरहेको बेला मानिसहरुले भने चाहिँ मलाई हेरिरहेका थिए। जुन चाहिँ मैले माथि आकाशमा एउटा ड्रोन उडाइरहेको थिएँ त्यो दृश्यलाई मानिसहरुले पनि मस्त माथि आकाशमा ड्रोन हेरिरहेको थियो। यहाँको दृश्य एकदमै मनमोहक दृश्य जुन चाहिँ दिनैभरि काम गरेर थाकेको थकाइलाई पनि हामीले यो दृश्य हेरेर चाहिँ आफ्नो थकाइलाई बिर्सिएका थियौं एकछिन। यस्तो लाग्छ दुःख मात्र होइन रहेछ, जस्तो अब काम गरेर दिनैभरि ढाड दुखाएर ज्यान दुखाएर मात्र नबसिने रहेछ, जस कहिलेकाहीँ घुम्नु पर्ने रहेछ भन्ने कुरा पनि हल्का मन मस्तिष्कमा बस्यो। र यो दृश्यलाई कैद गरिरहँदा मनभित्र एकदमै एक खालको आनन्द, दुःखलाई सारा बिर्सिएर एक खालको खुसी छाइरहेको थियो। जुन दृश्य चाहिँ तपाईहरुले हाम्रो यो एक्सप्रेसनबाट पनि देख्न सक्नुहुन्छ। I've been stupid silence. You've been standing right there all along, even though it's been unspoken so long. I'm only waiting for you, just waiting for you to give it enough. You know I'm begging.
be lonely, we don't have to be hurting, 'cause I'm feeling like you and I are perfect. I don't wanna be sorry, I don't wanna think every night about how we've been so blind. So upset, I've waited till it's too late. No rest for lovers who are undetermined. I just wanna be certain, I don't wanna waste all our time wondering if we're right. I've been waiting for a sign, wanna make you part of mine. I've been waiting for a sign, I don't want you going away. I've been waiting for a sign, wanna make you part of mine. I've been waiting for a sign. Don't you feel the same? You want it for us, even though you don't wanna say it. Say it. You've been saying it softly, with no words. You whisper with your eyes. I'm waiting for you, just waiting for you to give it enough. Give it enough. Give it enough. Give it enough. No, I'm begging for you, just waiting for you to show me your love. Show me your love, baby. Show me your love. 'Cause I wanna be certain, we don't have to be lonely, we don't have to be hurting, 'cause I'm feeling like you and I are perfect. I don't wanna be sorry, I don't wanna think every night about how we've been so blind. So upset, I've waited till it's too late. No rest for lovers who are undetermined. I just wanna be certain, I don't wanna waste all our time wondering if we're right. I've been waiting for a sign, wanna make you part of mine. I've been waiting for a sign, I don't want you going away. I've been waiting for a sign, wanna make you part of mine. I've been waiting for a sign. Don't you feel the same? Don't you feel the same? Hey. 'Cause I wanna be certain, we don't need to be lonely, we don't have to be hurting, 'cause I'm feeling like you and I are perfect. I don't wanna be sorry, I don't wanna think every night about how we've been so blind. So say I've waited till it's too late. No rest for lovers who are undetermined. I just wanna be certain, I don't wanna waste all our time wondering if we're right. I've been waiting for a sign, wanna make you part of mine. I've been waiting for a sign, I don't want you going away. I've been waiting for a sign, wanna make you part of mine. I've been waiting for a sign. Don't you feel the same? Don't you? Don't you? Yeah. Joy of the first steps of a child. It's the joy of your great-grandmother's smile. We came a long way, but we ain't slowing down. We got a strong pace, no we ain't losing ground. We won't give up and we won't turn around. अहिले चाहिँ यो सबै पानी पनि झरेर एकदम यसको सकिसकेको छ। 10 बजे यो रातिको 10 बजे चाहिँ अटोमेटिकली अफ हुन्छ र मानिसहरू सबै वरिपरि गइरहेका छन्। अनि हाम्रो साथीभाइहरू नि लागिरहेका छन्। र आजको यो भिडियो चाहिँ मैले ड्रोन पनि भर्खरै आज फर्स्ट टाइम यहाँ उडाउन पाएँ। एकदमै बबाल त हल्का भ्यू आयो, तर मैले पर्फेक्टली अझैसम्म यो सानो स्पेसमा घरै घर बिल्डिङ सबैतिर यता बिल्डिङ भएको कारणले गर्दा मजाले उडाउनको लागि अलिकति रिस्क छ। त्यो भएकोले खुल्ला तौरमा उडाए जस्तो राम्रो हुन्न। त्यो भएको कारणले गर्दा आज चाहिँ मैले बबाल तरिकाले भिडियो पनि उडाउन सकिनँ। तर पनि फर्स्ट टाइम यो भ्यू नाइट भ्यू तपाईहरुले कस्तो लाग्छ एकदमै कमेन्ट गर्नु होला।
मैले जस्ट रमाइलो एउटा बबाल सिनहरू चाहिँ देखाइरहेको छु। अब हामी चाहिँ अहिले गइराखेका छौँ। अब हामी घरतिर रुमतिर जाँदैछौँ। अब यहाँदेखि फेरि बस ट्रेन चढेर ट्रेनबाट जाने हो। र आजको नाइट भ्यू नाइट भ्लग फर्स्ट टाइम ड्रोन सट रातिको 10:10 पनि गइसकेको छ। र अब हामी चाहिँ आजको भिडियोबाट अन्त्य हुँदैछौँ। ओ गॉड ओके बाई बाई फेरि सी यू नेक्स्ट भिडियो। अर्को भिडियो चाहिँ एकदमै बवाल आउनेछ। ओके गाइज थ्याङ्क यू अल अफ यू।